Hi guys, welcome back to my YouTube channel. आज हामी नाउ लाइट हैज कम और ज्योतिर आगत भन्ने लेसनको बारेमा डिस्कस गर्न गइरहेका छौं। यो लेसन चाहिँ अलि लामो नै छ बट म सकेसम्म चाहिँ यो एक्सप्लेनेसनलाई सर्ट एन्ड स्वीट बनाउन ट्राई गर्छु सो हजुरहरूलाई पनि बुझ्न इजी होस्। सो लेट्स स्टार्ट टुडेज लेसन। यो लेसन चाहिँ ऋग्वेदको एउटा हिम हो। हिम भनेको चाहिँ पोएम और सङ जस्तै हो। ज्योतिर आगत भनेको लाइट आयो और उज्यालो आएको सिम्बोलाइज गर्छ। यो होल पोएममा चाहिँ डनको इम्पोर्टेन्सलाई हाइलाइट गरिएको छ। डन भनेको मर्निङ और लाइट हो। रात सकेपछि उज्यालो हुने टाइमलाई डन भनिन्छ। यो पोएममा चाहिँ खास गरी के भनेको छ भन्दाखेरि चाहिँ डन फोर्सेस द सन टु राइज एन्ड स्प्रेड द ब्राइटनेस। डनले चाहिँ पुरा वर्ल्डमा नै उज्यालो ल्याउँछ अरे अनि आफूसँगै डनले होप र नयाँ एनर्जी ल्याउँछ। रात परेपछि हामीले केही काम गर्न सक्दैनौँ एन्ड वी कान्ट चेन्ज एनिथिङ टु आवर फेभर। त्यो बेला सबजना इनएक्टिभ हुन्छ तर जब डन आउँछ नि उनले आफ्नो काममा लाग्न इन्करेज गर्छन्। बिहानी आउँदा हाम्रो बडीमा एउटा एनर्जी आएको जस्तो हुन्छ, एउटा नयाँ रिफ्रेसमेन्ट टाइपको फिल हुन्छ किनभने डनले नाइटलाई फेयरवेल दिँदै वर्ल्डभरि उज्यालो बनाइदिन्छ। सो त्यही भएर चाहिँ यो पोएममा डनलाई चाहिँ एकदम होप जस्तो और नयाँ रिफ्रेसमेन्ट र एनर्जी टाइपको पर्सना दिएको छ। अनि डस्क र डन चाहिँ सिस्टर्स जस्तो हुन् जो चाहिँ एकअर्काको ठ्याक्कै अपोजिट छन्। डस्क र डन जहिले कन्टिन्यू हुन्छ सो उनीहरूलाई इमोर्टल सिस्टर्स पनि भनिएको छ। डस्क र डनले जहिले सेम पाथ फलो गर्छन् तर दे नेभर कोलाइड एज जब एकजना चाहिँ अराइभ हुन्छ अर्को चाहिँ जान्छ। सो एउटाको ड्युटी सकेपछि चाहिँ अर्कोले आफ्नो ड्युटी कन्टिन्यू गर्छ अनि दे नेभर गेट डिलेड एज दे फलो गड्स इन्स्ट्रक्सन। डनले आफूसँग एक्टिभनेस र होप ल्याउँछ। होल वर्ल्ड एक्टिभ हुन्छ एज बिहान हुने बित्तिकै सबजना आफ्नो काम गर्न जान्छन् तर जसको जुनसुकै गोल र वर्क भए पनि डनले चाहिँ कसैलाई पनि जज गर्दैन, कसैलाई पनि डिस्क्रिमिनेट गर्दैन। शी जस्ट गाइड्स एभ्रीवन टु देयर पाथ। सो डनलाई फिमेल पर्सना भनेर डिस्क्राइब गर्न मिल्छ एज डन पनि फिमेल जस्तै काम, प्लेजेन्ट र लभेबल छन्। पोएममा डनलाई द डटर अफ हेभन पनि भनिएको छ। सो 9 स्ट्यान्जासम्म पुग्दा चाहिँ पोएमको टोन चेन्ज हुन्छ र गड्सहरूमा फोकस हुन्छ। डनले ह्युमनलाई मात्र नभई भगवानहरूलाई पनि सर्भ गरेर हुन्छ। डनले आफ्नो ड्युटी कहिले पनि बिर्सिँदैन एज सी अलवेज कम्स अन टाइम। हिजो पनि डन आएको थियो र आज पनि आयो र भोलि पनि आउनेवाला छ। सो डन चाहिँ एन्डलेस हुन्छ। सो यसपछि चाहिँ 11 स्ट्यान्जाले चाहिँ लाइफ एन्ड डेथमा फोकस गरेको छ। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ आज डन देखेको मान्छेले भोलि नदेख्न सक्छ। डन इमोर्टल हुन्छ तर ह्युमन्स आरन्ट। हाम्रो लाइफ एन्ड भए पनि डन स्टिल गोज अन एज शी इज इमोर्टल। शी अलवेज ह्याड द सेम स्पिरिट एन्ड फ्रेसनेस। नो वान क्यान काउन्ट हाउ मेनी मर्निङ्स हेभ कम टु अर्थ। मर्निङ भ्यानिस हुन्छ अनि डे स्टार्ट हुन्छ। You may have next mornings तर today's morning will always make you hopeful and spiritful. So priestहरूले पनि डनलाई चाहिँ प्रेज गर्छ एज डनले सबैलाई पावर र एक्टिभनेस दिन्छ। यति मात्र होइन, डनलाई वर्सिप गर्ने मान्छेले वेल्थ र सन्स पाउँछ। अनि एन्सियन्ट टाइममा चाहिँ क्याटलहरू और काउजहरू, गाईबस्तुहरू नै सबसे ठुलो वेल्थ थियो अनि सन्स औरले चाहिँ छोराहरू भनेको चाहिँ जेनेरेसन भनिन्थ्यो पहिला त्यो बेलाको टाइममा। अनि सो यसलाई चाहिँ सिम्बोलिकली प्रेजेन्ट गरिएको छ यो पोएममा। पोएमको अनुसार डन इज अ सुप्रिम लाइट द्याट मेक्स एभ्रीवान राइज। डनलाई प्रे गर्नु भनेकै आफ्नै होपलाई प्रे गर्नु हो। सो यो लेसनको मेन जेस्ट चाहिँ यही हो। यसमा मेन याद गर्नुपर्ने पोइन्ट्स चाहिँ 4वटा छन्। फर्स्ट पोइन्ट एक्टिभ एन्ड होपफुल। डनले सबैलाई एक्टिभ र होपफुल बनाउँछ र आफ्नो काम गर्ने इन्करेज गर्छ। एन्ड सेकेन्ड पोइन्ट इज नो डिस्क्रिमिनेसन। जसको मोटिभ जस्तो भए पनि डनले कहिले नि डिस्क्रिमिनेट कसैलाई पनि गर्दैन। एउटा मदरले आफ्नो चाइल्डलाई सपोर्ट गरेको जस्तो डनले नि हामीलाई सपोर्ट गरिरहेको नै हुन्छ। अनि थर्ड पोइन्ट चाहिँ फिमेल पर्सना। डनलाई फिमेल भनेर रिप्रेजेन्ट गरिएको छ एज सी इज भेरी काम, ब्युटिफुल एन्ड लभिङ। सो द लास्ट पोइन्ट इज इमोर्टालिटी। डन इज इमोर्टल अनलाइक द ह्युमन्स। हामी मरे पनि डनले जहिले आफ्नो ड्युटी कन्टिन्यू गरिरहेको हुन्छ एज इट फलोज द गड्स इन्स्ट्रक्सन्स। सो ओभरअलमा दिस पोएम इज अ प्रेयर टु द मर्निङ। यो पोएमको समरी चाहिँ यति नै हो र मैले यसको केही इम्पोर्टेन्ट क्वेसनहरू पनि राखिदिएको छु। So if you guys have any further questions, comment down below. You guys can also comment next video मा चाहिँ कुन lesson discuss गर्ने as it will be easy for both of us. And yeah, make sure to like, share and subscribe.